नमस्ते, वेलकम ब्याक एनदर न्यू भिडियो मेरो हैन। आज चाहिँ हामी कस्तो भने 2081 साल चाहिँ हाम्रो रमाइलो तरिकाले बिताउँ भनेर आज कसैलाई प्र्याङ्क गर्नु जाँदैछ। सो हेरौँ कस्तो हुन्छ, क्लासमा उनीहरूको रियाक्सन कस्तो आउँछ हेर्दै जानु ल। यो चाहिँ हामी क्लासमा गएपछि चाहिँ भेट्ने हुनेछ। क्लासमा चाहिँ हामी आई थिङ्क क्लासमा हुन्छ कि चिया गफ बस्न हुन्छ, हेर्दै जाउँ। लेट्स सी। A few moments later. चोर्न गएको थियो के हेर्नुहोस् तपाईँहरूले। तर उसले मलाई अलि अलि ओभरै भनेको एउटा सीमा हुन्छ। उसले मलाई के भन्छ, तिमीहरू त सहर मतलब के अरे बजारमा बसेको केटीले यस्तै हुन्छ, तिमीहरू सोझै मोडर्न रे आमामा के भनेको मान्छेले मलाई भन्न पाउँछ, त्यही भन्न पाउँछ। सिरियसली कुरा मलाई हेपिरहेको हेर्नुहोस् होइन कि एउटा लेडिजसँग एउटा गर्लसँग बोल्ने तरिका तमिसले बोल्नुपर्छ, यसरी बोल्न पाउँदैन नि हरेक कुरामा, हो कि न? तिमीहरूले सिरियसली कुरा गर। कौन है ये लोग? मैले अस्ति फोन गरेर भनिसकेँ तिम्रो गल्ती हो, तिम्रो सरीमा एकचोटि त्यसरी बोल्नु हुँदैन भनेको। यता न उता त्यस्तो यस्तो उस्तो भन्ने होइन। तर कति भाउ खाने केटी रहेछ यार। केटी जस्तो होइन कि उसले नि एकचोटि शिल्पा पनि बोलेर रहेछ, आफै प्रमाण भयो अलिकति। एकचोटि सरी पनि भने होइन। तिमी त एउटै सपोर्ट नबोले मसँग भन्छु मलाई सिधै कुरा। उसले मलाई एकचोटि सरी पनि भनेर बोल्ने अनि अलिकति हुन्छ नि त, त्यही ठोकेको कुरा होइन। खासमा भएको चाहिँ के हो हेर, भएको के छ भन्दाखेरि यहाँ जाँदाखेरि ढोकामा दुईटा छन् दुइटै ठोकिँदा पनि त्यस्तो भएको होइन। म बनाइदिन्छु, म राम्रो बनाइदिन्छु, म एकदम भ्युज आउने बनाइदिन्छु। तिमीलाई दुईमै 1 लाख भ्युज। अनि सिरियस म्याटर मेरो भ्युज। अनि सिरियस म्याटर मेरो तिमीलाई त्यो भिडियोको पर्या छ अनि किन भिडियो गरेको? मेरो भिडियोको पर्या छ उसले जस्तो यसरी हिँड्यो भने उसले फर्काएछ, उसले फर्काएछ। नै साथी हो रे, म मान्छु नि हरेक कुरा एउटा लिमिट सीमितमा भन्नु। आमा जे पाइ त्यही कस्तो भनेको, मेरो त आफू त आफ्नै झरेन। आफू नै गरेको थिएन, झर्न आँटेको थियो। तिमीलाई मजाक सुनिरहेको छ, हाँसिरहेको छ, तर बिर्सिरहेको छ। रञ्जन फेरि भन्यो त, फेरि भन्नु न। यस्तो भागेर हिँडेको के हो? अस्ति आफै भ्लग बनाउने, आज चाहिँ के? म भन्छु सुन न। नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो विशालजीको भ्लगमा। अब उहाँले नाम के राख्नु भएको छ मलाई थाहा भएन। कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं। तर हामी आज इयरको लास्ट डे भए हुनाले हामी पार्टी गर्न जाँदैछौँ। भन्ने सपमा जाँदैछौँ। अनि तर मैले के भनेको भने चाहिँ यिनीहरूले जाम भने कति रिक्वेस्ट गरेको, तर यिनीहरूले यति नाटक गर्यो फाइनली यिनीहरू मान्यो। सो हाम्रो यो मिस निता, नमस्ते, म चाहिँ विशालको छोरी। ऊ चाहिँ हाम्रो सबभन्दा सानो, हाम्रो ग्रुपको सबभन्दा सानो मेम्बर मिस निता मगर। मन परेमा फलो गर्नुलाई टिकटकमा भाइरल हुनुहुन्छ उहाँ। म चाहिँ धेरै एक्साइटेड छु त्यो सबमा जानुपर्छ। मैले यस्तै टिकटक हेर्दा नै देखेको, अनि मलाई यस्तो क्रेजी जाग्यो कि जानलाई, यस्तो मन लाग्यो, त्यही भएर जान आँटेको। त्यहाँ अब कस्तो हुन्छ उहाँ गएर थाहा हुन्छ, अब मिठो हुन्छ कि हुँदैन। नयाँ वर्षको शुभकामना देऊ न। हामी हो नयाँ वर्षको शुभकामना के अरे कोरेनबाट नयाँ वर्षको शुभकामना देऊ भने नि। नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यू इयर। सहयोग मानि फादुसे हो के अरे नयाँ के ऊ के अरे भन्छ नेपालबाट? कोरियनबाट
शुद्ध नेपालीबाट क्या ह्याप्पी न्यु इयर। नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना छ। नयाँ वार्षिक होइन नयाँ वर्षको नयाँ वर्ष वार्षिक वर्षको भन्दैन नि त। ल नयाँ वर्षको धेरै धेरै शुभकामना। एक कट गरेर हाल्नु है पनि अनि राम्रो। अनि त्यसो गरी अब हामी जाँदैछौँ कोरियनमा भन न कोरियनमा। हामी यति मेहनत गरेँ। म कोरियन पढ्छु र म कोरियनमा भनौँ अनि तिमीहरूमै पढ्छौ त तिम्रो कोरियन त म्याटर मेरो होइन। अनि मैले कोरियनबाट चाहिँ सबैजनालाई सेबोक मानि फादु सेयो। दिस गाई भेरी इरिटेटिङ। अनि ल लेट्स अब कन्टिन्यू अब चाहिँ हामी गएर रेस्टुरेन्टमा देखाउनेछौँ के टपिकमा हुन्छ। हामी चाहिँ 5 जना एकदमै मिल्छ क्या साथी। मिल्ने साथी 2 जना चाहिँ अगाडि गफर्ट जानुभएको छ, हामी 3 जना चाहिँ पछाडि छ। अनि यस्तो हामी उतादेखि हाम्रो क्लासदेखि नै दुःख यति अब जाने भनेर हिँड्दै यस्तो मेहनत गरेर हिँडेर आउँदैछौँ होइन आएको छौँ। अब हामी गएर अनि खाना कस्तो छ हजुरलाई देखाउँछौँ अनि टेस्टको बारे पनि भन्छौँ। अनि हाम्रो अनि मन पऱ्यो भने हजुर पनि आइदिनु होला खाइदिनु होला। एकदम राम्रो सब छ अरे एकदम चर्चामा आएको छ भने अब रेस्टुरेन्टमा गएर अब देखाउनेछु। कस्तो छ अब लेट्स सी। अब म उही गएर कुरा गर्छु। अहिले यहाँ बाटोमा ट्राफिकहरू छ मतलब गाडीहरू धेरै चलाएको छ। यसो फेरि गल्ती भयो भने उठ्छ फेरि हामी। अब लास्ट दिनमा पनि के उड्ने भने अब हामी अहिलेसम्म आयो नक्सल आयो है नक्सल भात बताउनु नक्सलतिर आएको। ल अब यस्तो खाली बाई बाई। अब गर न निता के भन्छ? निता बाई भन। हेलो बाई बाई। अब खाने ठाउँमै गएर भेटौँला। A few moments later. कस्तो तलिएको हो है घाममा त लास्ट तलिएछ। फाइनली हामी के कुन मलले सिटी मल फाइनली हामी सिटी मल चाहिँ आइपुग्यौँ। अब हेर अब हामी मन परेर ऊ भयो भने हामी मुभी पनि हेर्न सक्छौँ। हाम्रो मुड चेन्ज भयो भने अहिले चाहिँ हामी रेस्टको यो फिल्ममा त नहेर्ने शिल्पा 2000 years later. स्याड भेरी स्याड आई एम सो स्याड। किनकि गएको थियो त्यो खाना पाएन फर्केर आउँदै जे सोचेर गएको थियो त्यो भएन। डुल्नसम्म डुल्यो होइन। हामी 5 जना चाहिँ हामी क्लास बङ्क गरी आएको। बङ्क त गरे होइन भने आज सिटी भएको अनि यति दुःख गरेर चाहिँ हिँडेर यतासम्म आयो। न्यु इयरको लास्ट डे मनाउने भनेर साथीहरूसँग आइरहेको छु गाइस होइन। तर यस्तो भइरहेछ यस्तो के सोचिरहेको थियो के भइरहेछ होइन। त्यही पनि ठिक छ साथीभाइसँग घुम्नु जस्तो नै ठुलो कुरा हो। अब पनि खुसी छु। यता हेर गाइसहरू हेलो है हाम्रो म्याम बिजी। जति घिच्नु जानु पाउनु भनेर गएको घिच्नु पाएन फर्केर आएको छु। घिच्नु जानु पाउनु भनेर गएको घिच्नु पाएन फर्केर आएको छु। क्या बोले भाई? अब क्या बोले? घिच्नु पाएन क्या कन्डो। वहाँ न म तिमीलाई यस्तो नै हालिदिन्छु। के बोला? सो हामी चाहिँ खासमा अर्को रेस्टुरेन्ट जान्छौँ भनेर गएको। त्यो रेस्टुरेन्ट चाहिँ अलिकति ओपन टाइम चाहिँ अलि 9 AM मा रहेछ। अनि हामी चाहिँ 7:50मै चाहिँ पुगेको थियो। अनि त्यहाँ हामीले उनी टाइम पनि हेर्न अनि त्यसपछि हामी फर्केर चाहिँ अर्को रेस्टुरेन्ट छिरेँ। अर्को रेस्टुरेन्ट छिरेपछि चाहिँ हामीले जुन मैले बिहान भन्थेँ प्र्याङ्क हो भनेर चाहिँ अनि योमा चाहिँ हामी डिस्कस गरेर आएको चाहिँ यहाँ सो हेर्नु है। सबैभन्दा हेर्ने मलाई यो मान्छे हो। दुईटै साथी चाहिन्छ सत्यको पक्ष। सत्य भनिसक्यो त कसैको लाग्दैन हामी दुवैपट्टि प्राउडली भनेको यो मेरो साइड हुन्थ्यो भनेर अब यिनीहरू त्यस्तो रहेछ साइड भन्ने नै होइन क्या। होइन नि गल्ती सुन न गल्ती उसको हो नि त। ल मेरो हो मैले मान्छु तर मेरो 60% 100% सरी मेरो 20% 80% उसको गल्ती। खासमा दुवैजना ठोकेको ठोकिएको म्याटर भएन कि त्यो नर्मली ठोकिएको त्यो म्याटर भएन। स्टार्टिङदेखि मैले के भन्छु उसको त बोलेर स्टार्ट गरौँ त। स्टार्टिङ चाहिँ के हो स्टार्टिङ केबाट हुँदैछ ढोका पखाएर दुईवटा ठोकिएछ न। उसले थर्के आएछ अलि हेरेर हिँड्न पर्दैन यस्तो ठोकियो केटी मान्छे भएर अहिले जमाना यस्तो छ आफै भएर हिँड्न पर्दैन भनेर उसले थर्काएछ। त्यहाँबाट त्यो बेला चाहिँ अब ऊ केही बोलेन छ। त्यहाँबाट पछि चाहिँ मेसेजमा गएर सुरु भएछ कि भन्नु
तिमी साथी भएर यस्तो बोल्न पाउँछौ मलाई भन्न पाउँछ भनेर उसले थर्काएछ फेरि मेसेज मैले भने कि उसले पनि त उसले पनि त भने त उसले मैले भने कि उसले अब मान्छे विचार भन्दा गल्ती हो तर उसले भन्नु चाहिँ अब आफ्नो परिवार जस्तो यत्रो भएर बसेको अब आफ्नै ऊ सोचेर अब राम्रो लोकको लागि भनेको होला नि त त्यो पनि सोच्नु पऱ्यो नि त उसले भन्नु चाहिँ गलत भनेको होइन तर हाम्रो त्यो भनाइ चाहिँ अलिकति ठाउँ चाहिँ गलत भयो भनेर भनेको त्यहाँबाट पछि उसले चाहिँ भने म सोद्धाखेरि किन भन्नु त त्यो ठाउँमा नभन्न पर्ने छुट्टै भन्न पर्ने यस्तो बेला के भयो भनेको र अब गल्ती भयो भनेर मसँग भनिहाल्छ अहिले अब दुइटै उस्तो उस्तो राम्रोसी है एउटा सरी भन्दा पनि मेरो यहाँ कुरा बिग्रियो हो कि अब हो के अरे आफ्नै गल्ती भयो पनि भन्दा सानो भनिँदैन यति भने तिमी चाहिँ कसको शपथ मेरो शपथ के त सो यहाँ चाहिँ उसले यसलाई ब्लग गरेको भनेको कुरा सुनेर छ हेरौँ अब बस्दा बस्दा हामी खाना आइसक्यो खाना खाँदैछौँ अब हामी चाहिँ खाएर अब एकछिनपछि निस्किहाल्नेछौँ सो अब नयाँ अब भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ नयाँ वर्षको सबैलाई सम्पूर्णलाई शुभकामना छ सम्पूर्ण चाहिँ अब यो 81 सालमा जे हुनुभयो अब 82 सालदेखि चाहिँ राम्रोसँग बिताउनु होला 82 साल चाहिँ राम्रोसँग बिताउनु होला भन्न चाहन्छु थ्याङ्क यू जोइन गरेको तिमी साथी भएर यस्तो गर्ने हुन्छ रञ्जन रञ्जन खासमा रञ्जन यता हेर न मैले बोल्दा के बोले